नमस्कार तथा स्वागत छ हाम्रो युट्युब च्यानल सिकारुमा। आज पनि फेरि हामी बीबीएस चौथो वर्षको सब्जेक्ट म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको चौथो च्याप्टर कमर्सियल ब्याङ्क्सको न्युमेरिकल प्रब्लम्स र सोलुसन्सको दोस्रो सिरिज लिएर आएका छौँ। अब ढिला नगरी हाम्रो भिडियो सुरु गरौँ। प्रब्लम 10 बाट सुरु गरौँ। प्रब्लम 10 यस प्रकार रहेको छ। A bank has core capital of rupees 2,500 million and total risk-weighted assets of rupees 35,000 million. ब्याङ्कको कोर क्यापिटल चाहिँ 2,500 मिलियन रहेछ। कोर क्यापिटललाई हामीले टियर 1 क्यापिटल भनेर पनि चिन्छौँ। त्यसै गरी टोटल रिस्क वेटेड एसेट्स जोखिम भारित जम्मा सम्पत्ति रहेछ तपाईको 35,000 मिलियन। Its minimum required core capital ratio is 6%. न्यूनतम कोर क्यापिटल रेशियो चाहिँ तपाईको 6% रहेछ। क्वेशन एले सोध्यो what is the core capital ratio of the bank? ब्याङ्कको कोर क्यापिटल रेशियो कति रहेछ? बीले सोध्यो what is its minimum core capital requirement? ब्याङ्कको मिनिमम कोर क्यापिटल फन्ड अथवा रिक्वायर्ड मिनिमम कोर क्यापिटल कति रहेछ भनेर क्वेशन बीले सोध्यो। सीले सोध्यो इन्टरप्रेट योर रिजल्ट्स, तपाईले आफ्नो नतिजाको व्याख्या गर्नुहोस् भनेर क्वेशन सीले तपाईलाई सोध्यो। यसको सोलुसनतिर हेरौँ। अब पहिलो सोलुसन गरौँ। यहाँनिर गिभन इन्फर्मेसन रहेको छ कोर क्यापिटल क्वेशनले प्रोभाइड गरेको छ रुपीस 2,500 मिलियन 2500 मिलियन छ। टोटल रिस्क वेटेड एसेट्स चाहिँ तपाईको 35,000 मिलियन रहेको छ। मिनिमम रिक्वायर्ड कोर क्यापिटल रेशियो, this information has also been provided in question. मिनिमम कोर क्यापिटल रेशियो, न्यूनतम कोर क्यापिटल रेशियो चाहिँ तपाईको 6% रहेछ। कोर क्यापिटल रेशियो फाइन्ड आउट गर्नको लागि हाम्रो फर्मुला हुन्छ कोर क्यापिटल, जसलाई हामीले टियर 1 क्यापिटल पनि भन्छौं, कोर क्यापिटल डिवाइडेड बाइ टोटल रिस्क वेटेड एसेट्स इन्टु 100%। यसरी तपाईको कोर क्यापिटल चाहिँ 2,500 र तपाईको टोटल रिस्क वेटेड एसेट्स चाहिँ 35,000। यो दुईटै अमाउन्ट चाहिँ मिलियनमा छ इन्टु 100%। यसरी तपाईले 7.14% चाहिँ कोर क्यापिटल रेशियो फाइन्ड आउट हुन्छ। हेन्स कोर क्यापिटल रेशियो अफ द ब्याङ्क इज 7.14%। तपाईको ब्याङ्कको कोर क्यापिटल रेशियो चाहिँ 7.14% रहेछ। यसै गरी क्वेशन नम्बर बी को सोलुसन हेरौँ। यहाँनिर मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट सोधेको छ, जसको फर्मुला रहेको हुन्छ टोटल रिस्क वेटेड एसेट्स इन्टु कोर क्यापिटल रेशियो। यसमा टोटल रिस्क वेटेड एसेट्स रहेको छ हाम्रो 35,000 जुन क्वेशनले प्रोभाइड गरेको छ इन्टु कोर क्यापिटल रेशियो पनि 6% हाम्रो क्वेशनले नै एजम्पसन गर्नु भनेको छ। यहाँनिर 6%, 35,000 इन्टु 6% गर्नुभयो भने तपाईको 2100, द्याट मिन्स 2,100 मिलियन चाहिँ तपाईको मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट आउँदो रहेछ। हेन्स यसै गरी सीमा, क्वेशन सीमा चाहिँ यसको इन्टरप्रिटेसन हेरौँ।
The minimum required core capital ratio of the bank is 6%. ब्याङ्कले न्यूनतम कोर क्यापिटल रेसियो राख्नुपर्ने चाहिँ 6% हो. However, the calculated core capital ratio is 7.14%. जुन क्वेसनमा हामीले क्याल्कुलेट गरेका छौँ कोर क्यापिटल रेसियो त्यो चाहिँ 7.14% रहेछ, which indicates that the bank has more capital than what it is supposed to have. यसले के जनाउँछ भन्दाखेरि तपाईको ब्याङ्कले चाहिँ मिनिमम 6% कोर क्यापिटल रेसियो मेन्टेन गर्नुपर्ने रहेछ. तर एज क्याल्कुलेटेड इन द पार्ट above, the bank has 7.14% core capital ratio. त्यही भएर के देखियो भन्दाखेरि ब्याङ्कले जति पनि तपाईको क्यापिटल मेन्टेन गर्नुपर्ने थियो त्यो भन्दा बढी नै कोर क्यापिटल रेसियो ब्याङ्कको रहेछ. Hence, the bank has, that means a bank has the adequate capital core capital ratio. यसै गरी अब प्रब्लम नम्बर 11 लाई हेरौँ. प्रब्लम 11 यस प्रकार रहेको छ. Total capital funds of bank is rupees 2,400 million and risk weighted asset is rupees 19,500. Total capital fund bank को चाहिँ rupees 2,400 million रहेछ. अनि रिस्क वेटेड एसेट्स जोखिम भारित सम्पत्ति चाहिँ तपाईको 19,500 मिलियन रहेछ. क्वेसनले सोध्यो ए मा क्यापिटल एडिक्वेसी रेशियो अफ द ब्याङ्क, ब्याङ्कको क्यापिटल एडिक्वेसी रेशियो कति छ. बी मा सोध्यो रिक्वायर्ड मिनिमम क्यापिटल फन्ड इफ रिक्वायर्ड क्यापिटल इज 10% अफ द टोटल रिस्क वेटेड एसेट्स. मिनिमम रिक्वायर्ड क्यापिटल चाहिँ कति राख्ने जहाँ चाहिँ तपाईको क्यापिटल रेशियो चाहिँ तपाईको मिनिमम पनि 10% राख्नु पर्दो रहेछ टोटल रिस्क वेटेड एसेट्स को. क्वेशन नम्बर सी ले सोध्यो डज द बैंक हैव एडिक्वेट क्यापिटल टु सपोर्ट इट्स एसेट्स. के ब्याङ्कसँग पर्याप्त पुँजी छ उसको एसेट्सलाई सपोर्ट गर्नको लागि. क्वेशन नम्बर सी ले यो सोध्यो. यसको सोलुसन हेरौँ अब. गिभन इन्फर्मेसन रहेको छ टोटल क्यापिटल फन्ड तपाईको रुपीस 2,400 यो मिलियनमा छ 2,400 मिलियन. त्यसैगरी टोटल रिस्क वेटेड एसेट्स तपाईको 19,500. दिस अमाउन्ट इज अल्सो इन रुपीस मिलियन, मिलियनमा छ यो पनि तपाईको 19,500. क्वेसन नम्बर ए मा सोध्यो क्यापिटल एडिक्वेसी रेशियो कति छ भनेर. क्यापिटल एडिक्वेसी रेशियो को हाम्रो फर्मुला हुन्छ टोटल क्यापिटल फन्ड डिभाइडेड बाइ टोटल रिस्क वेटेड एसेट्स. यसलाई तपाईले 100 ले मल्टिप्लाई गर्नुभयो भने पर्सेन्टेजमा सिधै आउँछ. यदि तपाईले पर्सेन्टेजमा निकाल्नु भएन भने सुरुमा पोइन्ट आउँछ, पछि अल्टिमेटली तपाईले त्यसलाई कन्भर्ट गरेर पर्सेन्टेजमै निकाल्नु पर्ने हुन्छ. यहाँनिर मैले पर्सेन्टेज 100 ले मल्टिप्लाई गरेको छैन. टोटल क्यापिटल फन्ड हाम्रो रहेको छ रुपीस 2,400 र तपाईको टोटल रिस्क वेटेड एसेट्स चाहिँ 19,500. यसरी तपाईको 0.1231 आउँदो रहेछ क्याल्कुलेट गरेर. यसलाई तपाईले 100% ले मल्टिप्लाई गर्नुभयो भने तपाईको 12.31% capital adequacy ratio आउँदो रहेछ. Hence, the capital adequacy risk of the bank is 12.31%. यसै गरी अर्को सोलुसन हेरौँ बी. बी मा रहेको छ दिएको इन्फर्मेसन गिभन मिनिमम रिक्वायर्ड क्यापिटल रेशियो 10%. यो चाहिँ एजम्पसन हो 10% रहेछ भनेर. मिनिमम रिक्वायर्ड क्यापिटल फन्ड कति भनेर क्वेसनले सोध्यो. यो हाम्रो क्यापिटल
एडिक्वेसी रेसियोको फर्मुलालाई नै हामीले थोरै मात्रै ट्विक गरेका छौँ। यहाँनिर तपाईँको मिनिमम रिक्वायर्ड क्यापिटल फन्ड भनेको टोटल रिस्क वेटेड एसेट्स इन्टु रिक्वायर्ड मिनिमम क्यापिटल रेसियो। यहाँनिर तपाईँको टोटल रिस्क वेटेड एसेट्स चाहिँ 19,500 छ इन्टु रिक्वायर्ड मिनिमम क्यापिटल रेसियो जुन क्वेसनले प्रोभाइड गरेकै छ तपाईँको 10%। यसरी तपाईँको 19,500 इन्टु 10% गर्नुहुन्छ। द्याट मिन्स you get 1,950 million. Hence, the minimum required capital fund is rupees 1,950 million. 1950 मिलियन चाहिँ तपाईँले मिनिमम पुँजी कोष जम्मा गर्नुपर्ने रहेछ 1950 मिलियनमा। क्वेसन नम्बर सी को सोलुसन हेरौँ अब। Capital adequacy ratio of the bank is 12.31% and it has maintained capital fund of rupees 2,400 million. यहाँनिर मिलियन छुटेको रहेछ। क्यापिटल एडिक्वेसी रेसियो ब्याङ्कको चाहिँ 12.31% रहेछ र त्यो 12.31%ले मिनिमम क्यापिटल फन्डको एमाउन्ट चाहिँ रुपिस 2,400 million हुँदो रहेछ। As per the requirement, the bank has to maintain 10% of the total risk-weighted assets, and it equals to rupees 1,950 million. क्वेसनले प्रोभाइड गरे अनुसार, क्वेसनले एजुम गरे अनुसार मिनिमम रिक्वायरमेन्ट ब्याङ्कले मेन्टेन गर्नुपर्ने भनेको 10% अफ टोटल रिस्क वेटेड एसेट्स। तपाईँको जोखिम भारित सम्पत्तिको 10% चाहिँ क्यापिटल एडिक्वेसी रेसियो चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ 10%। त्यो भनेको तपाईँको 1,950 मिलियन हुँदो रहेछ। तर के गर्यो ब्याङ्कले क्यापिटल एडिक्वेसी रेसियो चाहिँ 12.31% मेन्टेन गरिरहेको छ। यसरी तपाईँले ब्याङ्कले 10% मेन्टेन गर्नुपर्नेमा एक्चुअलमा चाहिँ 12.31% क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गरिरहेको छ भने त्यो भनेको तपाईको ब्याङ्कसँग इनफ क्यापिटल छ भन्ने बुझाउँछ। सो ब्याङ्क हैज सफिसिएन्ट क्यापिटल टु सपोर्ट इट्स एसेट्स। त्यही भएर तपाईको ब्याङ्कसँग चाहिँ क्यापिटल चाहिँ पर्याप्त मात्रामा छ यसको सम्पत्तिहरूलाई सपोर्ट गर्नको लागि। प्रब्लम 12 हेरौँ अब। The following are the information extracted from profit and loss account and balance sheet of NIC Asia and Himalayan Bank Limited for the fiscal year 2021-22. 2021-22 आर्थिक वर्ष 2021-22 को लागि NIC एसिया र हिमालयन ब्याङ्क लिमिटेडको नाफा नोक्सान खाता र ब्यालेन्स सिट तपाईको वासलातबाट यो इन्फर्मेसनहरू एक्सट्र्याक्ट गरिएको छ, विवरण सिकिएको छ। जस्तो तपाईको यहाँनिर पर्टिकुलर्स छ, त्यसपछि एनआईसी एसियाको एमाउन्ट छ इन मिलियन अफ रुपिज र त्यसपछि हिमालयन ब्याङ्क लिमिटेडको रुपिज इन मिलियनमा इन्फर्मेसन रहेको छ। यहाँनिर इन्ट्रेस्ट इन्कममा एनआईसी एसियाको 3,917.76 र हिमालयन ब्याङ्क लिमिटेडको 4,627.75 मिलियन रहेको छ। यसैगरी तपाईको इन्ट्रेस्ट एक्सपेन्सेस, नन इन्ट्रेस्ट इन्कम, नन इन्ट्रेस्ट एक्सपेन्सेस, लोन्स, एडभान्सेस एन्ड बिल्स पर्चेस्ड, इन्भेस्टमेन्ट्स, इन्ट्रेस्ट बियरिङ डिपोजिट्स, त्यसैगरी डिबेन्चर एन्ड बोन्ड्सको सबैको एमाउन्ट रहेको छ। यो तपाईले छुट्टै डिटेलमा एकछिन भिडियोलाई पज गरेर एमाउन्टहरू ख्याल गर्नु होला। यहाँनिर मैले सबै एमाउन्टहरू भन्यो भने भिडियो केही लामो भन्न जाने भएकोले त्यसलाई सकेसम्म मैले छुट्याउनको लागि यो एमाउन्टहरूको सबै इन्फर्मेसन प्रोभाइड तपाईहरुलाई नगरेको हो।
ए मा सोध्यो तपाईको क्याल्कुलेट नेट इन्ट्रेस्ट मार्जिन रेशियो अफ एनआइसी एसिया and Himalayan Bank Limited for the fiscal year 2021-22 तपाईको 2021-22 आर्थिक वर्ष 2021-22 को लागि नेट इन्ट्रेस्ट मार्जिन रेशियो कति हुन्छ भनेर क्वेशन यदि सोध्यो बी क्याल्कुलेट स्प्रेड रेशियो अफ NIC Asia and HBL for the fiscal year 2021-22 आर्थिक वर्ष 2021-22 को लागि स्प्रेड रेशियो दुईटै ब्याङ्कको कति कति छ भनेर तपाईलाई क्वेशनले सोध्यो क्वेशन सी क्याल्कुलेट overhead efficiency ratio of NIC Asia and HBL for the fiscal year 2021-22 आर्थिक वर्ष 2021-22 को लागि ओभरहेड इफिसियन्सी रेशियो चाहिँ कति रहेछ भनेर क्वेशन सी ले सोध्यो अब यसको ए को सोलुसन हेरौं नेट इन्ट्रेस्ट मार्जिन रेशियो को फर्मुला हुन्छ तपाईको नेट इन्ट्रेस्ट इन्कम डिभाइडेड बाइ अर्निङ एसेट्स भनेर हाम्रो फर्मुला हुन्छ एक्चुअलमा तर हामीलाई क्वेशनले प्रोवाइड गरे अनुसार हामीलाई क्वेशनले नेट इन्ट्रेस्ट इन्कम दिएको छैन त्यसको सट्टा हामीलाई इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेस को इन्फर्मेसन प्रोवाइड गरेको छ त्यसैले हामीले नेट इन्ट्रेस्ट इन्कम को सट्टा इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्सेस राखेका छौं त्यसैगरी तपाईको अर्निङ एसेट्स को ठाउँमा हाम्रो इन्भेस्टमेन्ट प्लस लोन्स एडभान्सेस र बिल्स पर्चेस को अमाउन्ट हामीले यहाँनिर राखेका छौं यसरी क्वेशनले प्रोवाइड गरे अनुसार हाम्रो इन्ट्रेस्ट इन्कम एनआईसी एसिया को लागि चाहिँ 3917.76 यो सबै अमाउन्टहरु चाहिँ तपाईको मिलियनमा छ त्यसैगरी इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ तपाईको 2340.29 डिवाइडेड बाइ इन्भेस्टमेन्ट को अमाउन्ट 10124.08 प्लस loans, advances and bills purchased को amount चाहिँ 42,144.34 यसरी हामीले अमाउन्टहरु क्याल्कुलेट गर्यौं भने हाम्रो क्याल्कुलेसन चाहिँ 0.0302 आउँदो रहेछ यसरी तपाईको 3.02% नेट इन्ट्रेस्ट मार्जिन रेशियो एनआईसी एसिया को लागि आउँदो रहेछ यसैगरी एचबीएल को लागि हेरौं हामीले इन्ट्रेस्ट इन्कम को ठाउँमा तपाईको 4627.75 र इन्ट्रेस्ट एक्सपेन्सेस मा अमाउन्ट रहेको छ 1954.26 डिवाइडेड बाइ इन्भेस्टमेन्ट र हाम्रो लोन्स एडभान्सेस एन्ड बिल पर्चेस को अमाउन्ट कन्सिक्युटिभ रहेको छ 17113.39 प्लस 53,476.23 यसरी हामीले यो अमाउन्टहरु क्याल्कुलेट गर्यौं भने we get 0.0379 that means 3.79% hence net interest margin ratio of NIC Asia is 3.02% and SBL is 3.79% यसरी हामीले क्याल्कुलेट गर्दाखेरि NIC एसिया को नेट इन्ट्रेस्ट मार्जिन रेशियो चाहिँ 3.02% भेट्यौं त्यसैगरी तपाईको HBL हिमालयन बैंक लिमिटेड को नेट इन्ट्रेस्ट मार्जिन रेशियो चाहिँ 3.79% क्याल्कुलेट हामीले गरे यसैगरी अब अर्को सोलुसन हेरौं यहाँनिर क्वेशनमा बी मा सोधेको छ स्प्रेड रेशियो विद्यार्थी साथीहरुले के बुझ्नु पर्यो भने स्प्रेड भन्नाले के बुझिन्छ भने बैंकले रिसिभ गर्ने इन्ट्रेस्ट इन्कम र बैंकले विभिन्न डिपोजिटमा पे गर्ने
इन्ट्रेस्ट एक्सपेन्सेसको जुन ग्याप हुन्छ हाम्रो, जुन डिफरेन्सेस अथवा फरक भनौँ, त्यसलाई चाहिँ स्प्रेड भनेर बुझ्नुपर्ने हुन्छ। यहाँनिर स्प्रेड रेसियो भन्नाले त्यो इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसको कति ग्याप छ त्यसको रेसियो क्वेसनले सोधेको छ। स्प्रेड रेसियोको एक्चुअलमा फर्मुला हुन्छ इन्ट्रेस्ट इन्कम डिभाइडेड बाई अर्निङ एसेट्स माइनस इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइडेड बाई इन्ट्रेस्ट बियरिङ लायबिलिटिज। तर हामीलाई क्वेसनले यहाँनिर जुन क्वेसनमा इन्फर्मेसन रहेको छ त्यो इन्फर्मेसन अनुसार हामीलाई क्वेसनले अर्निङ एसेट्स र इन्ट्रेस्ट बियरिङ लायबिलिटिजको छुट्टै एमाउन्टहरू प्रोभाइड नगरेको भएर मैले यहाँनिर तपाईँलाई सजिलोको लागि फर्मुलालाई मोडिफाई गरिदिएको छु, जस अनुसार हाम्रो फर्मुला हुन्छ इन्ट्रेस्ट इन्कम डिभाइडेड बाई अर्निङ एसेट्सको ठाउँमा इन्भेस्टमेन्ट प्लस लोन्स एडभान्सेस एन्ड बिल पर्चेस माइनस इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइडेड बाई तपाईँको इन्ट्रेस्ट बियरिङ लायबिलिटिजको सट्टामा चाहिँ इन्ट्रेस्ट बियरिङ डिपोजिट्स प्लस डिभेन्चर एन्ड बोन्ड्स भनेर मैले यहाँनिर त्यो ओरिजिनल फर्मुलालाई चाहिँ मोडिफाई गरेर तपाईँहरूको सजिलोको लागि यो फर्मुला चाहिँ मोडिफाई गरिएको छ। अब यहाँनिर क्वेसनबाट हामीले जुन भ्यालु दिएको छ त्यो भ्यालुलाई सिम्पली पुट गरौँ। यहाँनिर इन्ट्रेस्ट इन्कम एनआइसी एसियाको लागि चाहिँ तपाईँको 3917.76 डिभाइडेड बाई तपाईँको इन्भेस्टमेन्ट 10,124.08 प्लस लोन्स एडभान्सेस एन्ड बिल पर्चेसको एमाउन्ट 42,144.34 माइनस इन्ट्रेस्ट एक्सपेन्सेसको ठाउँमा तपाईँको 2,340.29 डिभाइडेड बाई इन्ट्रेस्ट बियरिङ डिपोजिटको एमाउन्ट 49,944.96 प्लस तपाईँको डिभेन्चर एन्ड बोन्ड्सको एमाउन्ट चाहिँ तपाईँको 500। यसरी हामीले यो सबै क्यालकुलेट गर्ने हो भने तपाईँको भ्यालु आउँदो रहेछ 0.0286, द्याट मिन्स 2.86%। यसै गरी अब एचबिएलको लागि हेरौँ, हामीले सेम फर्मुलामा हामीले भ्यालुहरू सबै पुट गऱ्यौँ। त्यो पुट गर्दाखेरि हाम्रो क्यालकुलेसन गरिसकेपछि एमाउन्ट चाहिँ 0.0352 आउँदो रहेछ। द्याट मिन्स तपाईँको स्प्रेड रेसियो हिमालयन ब्याङ्क लिमिटेडको चाहिँ 3.52% आउँदो रहेछ। हेन्स स्प्रेड रेसियो अफ एनआइसी एसिया इज 2.86% एन्ड एचबिएल इज 3.52% रेस्पेक्टिभली। यसरी हामीले अरू अदर थिङ्स रिमेनिङ सेम हामीले स्प्रेड रेसियो मात्रै हेर्ने हो भने तपाईँको हिमालयन ब्याङ्क लिमिटेडको स्प्रेड रेसियो चाहिँ राम्रो देखियो। त्यो भनेको इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसको ग्याप चाहिँ हिमालयन ब्याङ्क लिमिटेडको राम्रो छ है भन्ने यहाँनिर अरू केही हामीले कुरा कन्सिडर नगर्ने हो भने हिमालयन ब्याङ्क लिमिटेडको स्प्रेड रेसियो राम्रो देखियो। यसै गरी क्वेसन नम्बर सीमा सोधेको छ ओभरहेड इफिसियन्सी रेसियो। ओभरहेड इफिसियन्सी रेसियोको फर्मुला हुन्छ तपाईँको नन इन्ट्रेस्ट इन्कम डिभाइडेड बाई नन इन्ट्रेस्ट एक्सपेन्सेस। ब्याङ्कले इन्ट्रेस्ट बाहेक अरूमा पनि इन्कम अरू सोर्सेसबाट इन्कम जेनेरेट गरिरहेको हुन्छ। त्यसै गरी इन्ट्रेस्ट एक्सपेन्सेस बाहेक अरू विभिन्न खर्च उसको भइरहेको हुन्छ, त्यसलाई चाहिँ नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेर चिनिन्छ। यसरी ओभरहेड एफिसियन्सीमा हामीले सुरुमा एनआइसी एसियाको हेरौँ। तपाईँको नन इन्ट्रेस्ट इन्कममा 350.16 डिभाइडेड बाई नन इन्ट्रेस्ट एक्सपेन्सेसमा तपाईँको 873.60। यो एमाउन्ट चाहिँ सबै मिलियनमा रहेको छ है। यसरी तपाईँले क्यालकुलेट गर्ने हो भने 0.4008, त्यसलाई तपाईँले सिम्पली 100ले मल्टिप्लाई गर्नुभयो भने तपाईँको पर्सेन्टेजमा आउँछ। यसरी तपाईँले 40.08% चाहिँ एनआइसी एसियाको ओभरहेड एफिसियन्सी रेसियो देखिन्छ। यसै गरी हिमालयन ब्याङ्क लिमिटेडको ओभरहेड एफिसियन्सी रेसियोलाई हेरौँ।
नन इन्ट्रेस्ट इन्कम रेसियो रहेको छ 660.23 डिभाइडेड बाई नन इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ तपाईको 1964.87 त्यो भनेको तपाईको 0.13360 तपाईको त्यो भनेको 33.60% ओभरहेड एफिसिएन्सी रेसियो रहेछ। यहाँनिर तपाईको कम्प्यारेटिभ रूपमा ओभरहेड एफिसिएन्सी रेसियो चाहिँ हिमालयन बैंक लिमिटेडको कम देखियो। Hence, overhead efficiency ratio of NIC Asia is 40.08% and SBL is 33.60% respectively. So this means in terms of overhead efficiency, generally Himalayan Bank Limited is less efficient in this context. So look at another problem, which is problem number 13. So the question is as follows. NIC Asia Bank has core capital of rupees 3,200 million. NIC Asia Bank को tier 1 capital अथवा core capital चाहिँ 3,200 million रहेछ। Total capital fund of rupees 5,000 million. Total capital चाहिँ 5,000 million रहेको छ। And total risk weighted assets of rupees 40,000 million. र तपाईको भारित जोखिम सम्पत्तिको अमाउन्ट चाहिँ तपाईको 40,000 million रहेछ। Its minimum required core capital ratio is 6% and minimum total capital fund ratio is 10%. NIC Asia Bank ले मेन्टेन गर्नुपर्ने न्यूनतम कोर क्यापिटल को रेशियो चाहिँ 6% रहेछ र टोटल क्यापिटल फन्ड को मिनिमम रेशियो अथवा भनौं मिनिमम क्यापिटल एडिक्वेसी रेशियो चाहिँ 10% रहेछ। क्वेशन ए ले सोध्यो व्हाट इज द कोर क्यापिटल रेशियो अफ द बैंक। बैंकको कोर क्यापिटल रेशियो कति छ त? बी मा सोध्यो व्हाट इज इट्स मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट। बैंकको मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट त्यो भनेको मिनिमम कोर क्यापिटल फन्ड कति छ त? क्वेशन नम्बर सी ले सोध्यो व्हाट इज द क्यापिटल एडिक्वेसी रेशियो अफ द बैंक। बैंकको क्यापिटल एडिक्वेसी रेशियो CAR कति छ त? क्वेशन नम्बर डी ले सोध्यो व्हाट इज द रिक्वायर्ड मिनिमम क्यापिटल फन्ड अफ द बैंक। बैंकले मेन्टेन गर्नुपर्ने मिनिमम टोटल क्यापिटल फन्ड कति हो त? ई ले सोध्यो इन्टरप्रेट योर रिजल्ट्स। आफ्नो रिजल्टलाई चाहिँ व्याख्या गर्नुहोस्। सुरुमा सोलुसन ए तिर जाउँ। गिवन इन्फर्मेसन रहेको छ कोर क्यापिटल इक्वल्स टु 3,200 million, टोटल क्यापिटल फन्ड 5,000 million, टोटल रिस्क वेटेड एसेट्स 40,000 million। यो सबै इन्फर्मेसन क्वेशनमा दिएको छ, कृपया नझुक्किनु होला। मिनिमम कोर क्यापिटल रेशियो 6%, यसैगरी मिनिमम टोटल क्यापिटल फन्ड रेशियो चाहिँ तपाईको 10%। सो ए मा कोर क्यापिटल रेशियो क्याल्कुलेट गरौँ। फर्मुला सिम्पल छ, तपाईको कोर क्यापिटल डिभाइडेड बाइ टोटल रिस्क वेटेड एसेट्स गर्छौं। यसरी तपाईको कोर क्यापिटल चाहिँ 3,200 million डिभाइडेड बाइ टोटल रिस्क वेटेड एसेट्स चाहिँ तपाईको 40,000 million। When you calculate this, you get 0.08. That means 8%. Hence, core capital ratio of NIC Asia Bank is 8%. NIC Asia Bank को core capital ratio चाहिँ 8% रहेछ। Let's look at question number B. So the question B मा चाहिँ minimum core capital requirement कति भनेर सोधेको छ। सिम्पल छ, त्यही अघिको हाम्रो कोर क्यापिटल रेशियोलाई को फर्मुलालाई हामीले क्रस मल्टिप्लिकेसन गर्ने मात्रै हो। यहाँनिर तपाईको कोर क्यापिटल रिक्वायरमेन्टको रेशियो जुन अमाउन्ट छ त्यसलाई हामीले टोटल रिस्क वेटेड एसेट्स इन्टु मिनिमम कोर क्यापिटल रेशियो यसरी तपाईले क्याल्कुलेट गर्नुभयो भने टोटल रिस्क वेटेड एसेट्स 40,000 छ र मिनिमम कोर क्यापिटल रेशियो चाहिँ
6%। यसरी तपाईँको 40,000 को 6% गर्नुभयो भने 2,400 million चाहिँ मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट आउँछ। हेन्स required minimum core capital fund is rupees 2,400 million. So now let's look at question number C. Capital adequacy ratio has been asked. Capital adequacy ratio को formula हुन्छ हाम्रो total capital fund divided by total risk weighted assets. अब तपाईले into 100% गर्नु भने सिधै पर्सेन्टेजमा आउँछ, होइन भने तपाईले फेरि 100 ले मल्टिप्लाई गर्नुभयो भने लास्टमा तपाईले पर्सेन्टेजमा निकाल्न सक्नुहुन्छ। टोटल क्यापिटल फन्ड रहेको छ तपाईको 5,000 million divided by total risk weighted assets is 40,000 million. In this way you calculate 0.125. त्यसरी तपाईको यसलाई 100 ले मल्टिप्लाई गर्नुभयो भने 12.5%, 12.5% तपाईको capital adequacy ratio हुन आउँछ. Hence capital adequacy ratio is 12.5%. यसै गरी क्वेशन नम्बर डी ले सोध्यो रिक्वायर्ड मिनिमम क्यापिटल फन्ड कति छ त? त्यो भनेको तपाईको टोटल रिस्क वेटेड एसेट्स को मिनिमम टोटल क्यापिटल फन्ड रेशियो निकाल्नुहुन्छ। टोटल रिस्क वेटेड एसेट्स रहेको छ 40,000 इन्टु मिनिमम टोटल क्यापिटल फन्ड चाहिँ तपाईको 10%। यसरी तपाईले 40,000 इन्टु 10% गर्नुभयो भने you will get 4,000 million. Hence, required minimum capital fund is rupees 4,000 million. इसको interpretation हेरौं। As per the above calculation, core capital ratio is 8% and required minimum core capital is 6%. ब्याङ्कले मेन्टेन गर्नुपर्ने मिनिमम कोर क्यापिटल रेशियो चाहिँ जम्मा 6% छ, तर हामीले क्याल्कुलेट गरेको कोर क्यापिटल रेशियो चाहिँ 8% छ। Similarly, capital adequacy ratio is 12.5% and minimum required capital adequacy ratio is 10%. त्यसै गरी तपाईको ब्याङ्कले मिनिमम रिक्वायर्ड क्यापिटल रेशियो मेन्टेन गर्नुपर्ने चाहिँ 10% रहेछ, तर एक्चुअलमा हामीले क्याल्कुलेट गरेको क्यापिटल एडिक्वेसी रेशियो चाहिँ 12.5% छ। So it is evident that bank has more capital than it is supposed to have. यो चाहिँ के प्रमाणित हुन्छ अथवा तपाईको यो के चाहिँ प्रमाणित हुन्छ भने तपाईको जति पनि ब्याङ्कलाई क्यापिटल चाहिएको थियो त्यो भन्दा बढी चाहिँ ब्याङ्कसँग सफिसिएन्ट क्यापिटल रहेछ है भन्ने कुरा यो क्यापिटल रेशियो र कोर क्यापिटल रेशियो हामीले क्याल्कुलेट गरिसकेपछि फाइन्ड आउट गर्न सक्छौं अथवा हामीले पत्ता लगाउन सक्छौं। यसैगरी आजको अन्तिम प्रश्न प्रब्लम 14 हेरौं। प्रब्लम 14 is as follows. So Standard Chartered Bank Nepal Limited has rupees 800 million in Tier 1 capital and rupees 200 million in Tier 2 capital. Standard Chartered Bank Nepal Limited को Tier 1 capital 800 million रहेछ। तपाईहरु Tier 1 capital भनेर नझुकिनु होला। Tier 1 capital र core capital भनेको तपाईको सेम हो। त्यो core capital को अमाउन्ट चाहिँ 800 million रहेछ र Tier 2 capital चाहिँ 200 million रहेको छ। Tier 2 capital लाई हामीले अर्को नामले supplementary capital भनेर पनि चिन्छौं। Its total assets with corresponding risk weights consist of cash balance of rupees 1,000 million with 0% risk weights. यो तपाईको यो टोटल एसेट्स सँग करेस्पोन्डिङ हुने गरी रिस्क वेट्स के रहेछ भन्दाखेरि सुरुमा रहेछ क्याश ब्यालेन्स नगद मौजात रहेछ 1000 मिलियन को। यसरी 1000 मिलियन को तपाईको चाहिँ 0% रिस्क वेट रहेछ। क्लेम्स अन सेन्ट्रल बैंक अफ रुपीस 2000 मिलियन with 50% risk weight. Claims on domestic companies of rupees 10,000 million with 100% risk weight and off balance sheet assets of rupees 2,000 million with 50% risk weight.
यसै गरी तपाईँको सेन्ट्रल ब्याङ्कमा भएको क्लेम, जस्तो सेन्ट्रल ब्याङ्कमा भएको रिजर्भ हुनसक्छ, त्यसमा चाहिँ तपाईँको 2000 मिलियन रहेछ। त्यो 2000 मिलियनको रिस्क वेट चाहिँ तपाईँको 50% रहेछ। त्यो भनेको तपाईँको यदि 2000 मिलियनको एसेट्स छ भने तपाईँको त्यसको 50% मात्रै तपाईँको रिस्क वेटेड एसेट्स हुन आउँछ। त्यो भनेको तपाईँको 2000 को 50% गरेर तपाईँको 1000 रुपिज मिलियन है, 1000 रुपिज चाहिँ तपाईँको रिस्क वेटेड एसेट्स हुन आउँछ। यसै गरी क्लेम्स अन डोमेस्टिक कम्पनीज अफ रुपिज 10,000 मिलियन भनेको तपाईँको यो भनेको कुनै स्वदेशी कम्पनी अथवा भनौँ न घरेलु कम्पनीमा चाहिँ तपाईँको क्लेम रहेछ। त्यो क्लेम चाहिँ तपाईँको 10,000 मिलियन 10,000 मिलियनको छ र तपाईँको त्यसमा रिस्क वेट चाहिँ 100% रहेको छ। त्यसै गरी अफ ब्यालेन्स सिट एक्टिभिटिज, त्यो भनेको तपाईँको गैर वास्तात सम्पत्तिमा चाहिँ तपाईँको 2000 मिलियनको एमाउन्ट रहेको छ। त्यसमा पनि तपाईँको 50% रिस्क वेट रहेछ, 50% तपाईँको रिस्क वेट रहेछ। यु आर रिक्वायर्ड टु क्यालकुलेट, अब तपाईँले क्यालकुलेट के गर्नु पर्यो भने एमा टोटल रिस्क वेटेड एसेट्स टोटलमा कति छ, कोर क्यापिटल रेसियो तपाईँको टियर 1 क्यापिटल रेसियो सोध्यो। त्यसै गरी क्यापिटल एडिक्वेसी रेसियो CAR क्यापिटल एडिक्वेसी रेसियो कति छ। डीमा सोध्यो डु यु थिङ्क द्याट स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेड इज एबल टु मेन्टेन कोर क्यापिटल एन्ड टोटल क्यापिटल फन्ड एज द रिक्वायरमेन्ट्स सेट बाई नेपाल राष्ट्र ब्याङ्क, एक्सप्लेन। के तपाईँलाई लाग्छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडले चाहिँ मिनिमम कोर क्यापिटल र टोटल क्यापिटल जुन नेपाल राष्ट्र ब्याङ्कले सेटअप गरेको हुन्छ त्यति मेन्टेन गरिरहेको छ, व्याख्या गर्नुहोस् भनेको छ। यहाँनिर हामीले सजिलोको लागि यो टियर 1 क्यापिटलको के छ भन्दाखेरि तपाईँको 800 मिलियन छ। त्यसपछि टियर 2 क्यापिटल रहेको छ तपाईँको 200 मिलियन। अब हामीलाई क्वेसन एले सोध्यो तपाईँको क्यालकुलेसन अफ टोटल रिस्क वेटेड एसेट्स कति छ भनेर क्वेसनले सोध्यो। यहाँनिर हाम्रो पर्टिकुलर्स रहेको छ, त्यसपछि बुक भ्यालु, त्यो भनेको तपाईँको एमाउन्ट रहेको छ। रिस्क वेटेड एसेट्स अथवा के अरे रिस्क वेट्स चाहिँ तपाईँको पर्सेन्टेजमा छ र तपाईँको रिस्क वेटेड एसेट्स यो पनि तपाईँको मिलियनमा रहेको छ। क्यास ब्यालेन्सको एमाउन्ट अथवा बुक भ्यालु तपाईँको 1000 छ र त्यसमा रिस्क वेट 0% छ। यसरी तपाईँले 1000 इन्टु 0 मल्टिप्लाई गरेर तपाईँको रिस्क वेटेड एसेट चाहिँ 0 आयो। त्यसै गरी क्लेम्स अन सेन्ट्रल ब्याङ्क रहेको छ। बुक भ्यालु अथवा एमाउन्ट तपाईँको 2000 छ, त्यसको रिस्क वेटेड 50% छ। तपाईँले 2000 इन्टु 50% गर्नुभयो भने तपाईँको 1000 मिलियन चाहिँ तपाईँको रिस्क वेटेड एसेट्स आउँछ। यसै गरी क्लेम्स अन डोमेस्टिक कम्पनीज, तपाईँको बुक भ्यालु एमाउन्ट चाहिँ 10,000 रहेको छ र यसमा रिस्क वेट चाहिँ तपाईँको 100% छ। त्यसरी तपाईँले 10,000 इन्टु 100% गर्नुभयो भने 10,000 तपाईँको 10,000 मिलियन चाहिँ रिस्क वेटेड एसेट्स हुन आउँछ। यसै गरी अफ ब्यालेन्स सिट एसेट्समा चाहिँ तपाईँको 2000 यो मिलियनमा छ र तपाईँको रिस्क वेट्स चाहिँ तपाईँको 50%। यसरी तपाईँले 2000 को 50% गरेर रिस्क वेटेड एसेट्समा 1000 रुपिज मिलियनमा यो तपाईँको रिस्क वेटेड एसेट्स आउँछ। यसरी तपाईँले रिस्क वेटेड एसेट्स सबै जुन यो राइट साइडको रिस्क वेटेड एसेट्स छ त्यो सबैलाई एड गर्नुभयो भने यसरी तपाईँले टोटल रिस्क वेटेड एसेट्स 0 प्लस 1000 प्लस 10,000 प्लस 1000 गरेर 12,000 मिलियन रुपिज चाहिँ तपाईँको टोटल रिस्क वेटेड एसेट्स हुन आउँदो रहेछ। हेन्स टोटल रिस्क वेटेड एसेट्स अफ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेड इज रुपिज 12,000 मिलियन हुँदो रहेछ। यसै गरी अब क्वेसन नम्बर बीमा हेरौँ।
क्वेसन नम्बर बी ले सोधेको छ कोर क्यापिटल रेसियो कति छ त? कोर क्यापिटल रेसियोको हाम्रो फर्मुला हुन्छ कोर क्यापिटल, अहिलेको ठाउँमा हाम्रो कोर क्यापिटल नभएर टियर 1 क्यापिटल दिएको छ। टियर 1 क्यापिटल डिभाइडेड बाई टोटल रिस्क वेटेड एसेट्स। यसरी तपाईले टियर 1 क्यापिटलको भ्यालु राख्नुहुन्छ तपाईको 800 मिलियन डिभाइडेड बाई टोटल रिस्क वेटेड एसेट्स चाहिँ तपाईको 12,000 मिलियन। यसरी कोर क्यापिटल रेसियो चाहिँ तपाईको 0.0667, त्यो भनेको तपाईको 6.67% कोर क्यापिटल रेसियो आउँछ। हेन्स कोर क्यापिटल रेसियो इज 6.67% हुन आउँदो रहेछ। यसै गरी अब क्वेसन नम्बर सी को सोलुसन हेरौँ। सी मा सोधेको छ क्यापिटल एडिक्वेसी रेसियो। क्यापिटल एडिक्वेसी रेसियोको फर्मुला हामीलाई कन्ठै भइसक्यो। तपाईको टोटल क्यापिटल फन्ड डिभाइडेड बाई टोटल रिस्क वेटेड एसेट्स। यहाँनिर हामीलाई टोटल क्यापिटल फन्ड भनेको कोर क्यापिटल प्लस सप्लिमेन्टरी क्यापिटल, जुन अहिले क्वेसनमा चाहिँ दिएको छैन, त्यसको सट्टा हामीलाई टियर 1 क्यापिटल प्लस टियर 2 क्यापिटल गरेर हामीले टोटल क्यापिटल फन्ड निकाल्न सक्छौँ। यसरी टियर 1 क्यापिटल चाहिँ तपाईको 800 मिलियन छ भने टियर 2 क्यापिटल 200 गरेर तपाईले टोटल क्यापिटल फन्ड निकाल्न सक्नुहुन्छ। डिभाइडेड बाई टोटल रिस्क वेटेड एसेट्स इज 12,000, राइट? तपाईको यसरी 1000 डिभाइडेड बाई 12,000 गर्नुभयो भने तपाईको 0.0833, यसरी 8.33% चाहिँ क्यापिटल एडिक्वेसी रेसियो हुन आउँदो रहेछ। हेन्स क्यापिटल एडिक्वेसी रेसियो इज 8.33%। अब आजको अन्तिम सोलुसन हेरौँ। क्वेसन नम्बर डी। यहाँनिर द कोर क्यापिटल रेसियो क्याल्कुलेटेड इन अ पार्ट बी, यहाँनिर क्याल्कुलेट भएछ, क्याल्कुलेटेड हो है। The core capital ratio calculated in part B is 6.67%, which is higher than core capital ratio of 6% set up by Nepal Rashtra Bank. So, Standard Chartered Bank Nepal Limited is able to maintain required minimum capital ratio. तपाईको नेपाल राष्ट्र बैंकले तपाईको क्यापिटल एडिक्वेसी फ्रेमवर्क तपाईको यो 2015 अनुसार मिनिमममा पनि कोर क्यापिटल रेसियो चाहिँ 6% सेटअप गर्नुपर्ने हुन्छ। तर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ अहिले कोर क्यापिटल रेसियो चाहिँ जुन हामीले बीमा पार्ट बीमा क्याल्कुलेट गरे अनुसार 6.67% यहाँनिर मेन्टेन गरिरहेको रहेछ। सो अनुसार चाहिँ यसरी चाहिँ मिनिमम कोर क्यापिटल रेसियो चाहिँ 6% भएपछि मिनिमममा पनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडले चाहिँ कोर क्यापिटल रेसियो चाहिँ मेन्टेन गरिरहेको छ है भन्ने देखिन्छ यहाँनिर। यसै गरी तपाईको सिमिलरली द क्यापिटल एडिक्वेसी रेसियो क्याल्कुलेटेड इन पार्ट सी इज 8.33%, which is lower than the capital adequacy ratio of 11% set up by Nepal Rashtra Bank. So, SCBNL, Standard Chartered Bank Nepal Limited, is not able to maintain required minimum capital adequacy ratio. तपाईको यो नेपाल राष्ट्र बैंकले जुन क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 अनुसार कमर्सियल बैंक र तपाईको नेशनल लेभलको क्लास बी बैंकले तपाईको यो मिनिमममा पनि क्यापिटल एडिक्वेसी रेसियो चाहिँ 11% मेन्टेन गर्नुपर्छ है भन्ने चाहिँ यो रिक्वायरमेन्ट सेटअप गरेको छ। त्यो अनुसार चाहिँ 11% यो चाहिँ CAR क्यापिटल एडिक्वेसी रेसियो रहेको छ। तर अहिलेको केसमा के देखियो भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडले चाहिँ तपाईको यो क्यापिटल एडिक्वेसी रेसियो चाहिँ जम्मा 8.33% मेन्टेन गरिरहेको रहेछ भने यो सन्दर्भमा यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडले चाहिँ यो रिक्वायर्ड मिनिमम क्यापिटल एडिक्वेसी रेसियो चाहिँ मेन्टेन गरिरहेको छैन है भन्ने देखिएको छ। यदि यो नेपाल राष्ट्र बैंकले सेटअप गरेको क्यापिटल एडिक्वेसी रेसियो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडले मेन्टेन गरेन भने उसले अब
प्रम्प्ट करेक्टिभ एक्सनको रूपमा विभिन्न पेनाल्टी हुन सक्छ अथवा करेक्टिभ एक्सन्सको रूपमा विभिन्न मेजर्सहरू फलो गर्नुपर्ने हुन्छ एज सेट बाई अर एज इन्स्ट्रक्टेड बाई नेपाल राष्ट्र ब्याङ्क।